ट्यापेले बाइक घुमाए यसरी घुमाउनुपर्छ है होइन हो कि भन्नु त यति छोटो उसबाट अब त्यो प्लेन घुमाए त्यो कालीगण्डीको त्यहीँबाट घुमाउनु छ ल ए त्यो घुमाउन त अलिकति पतिर गयो भने त ठोकिन्छ त त्यो माथि भित्तामा ठोकेको हो नि झ्याम्मै लगाएर हानिदिएको हो नि त हावाले हावा चल्यो भने त डेन्जरै हुने छैन त्यही भएर 12 बजेपछि यहाँ फ्लाइट आउन निकै गाह्रो पर्छ नि त्यहाँबाट बिस्तारै गयो Fabulous over there. Yeah. This is Sange and that's the second with the Moksha. Yeah. They even don't go to the this is like a ton in front of me. बीचबाट घुमाइदिन्छ मतलब छैन क्या रोकियो भने बीचबाट हावा चल्यो भने चाहिँ डेन्जर हो होइन त्यो रनवेको परै नपुग्ने छ त्यहीँबाट